स्वागत छ आजको यो नयाँ सेक्सनमा। आजदेखि पुनः म प्रस्तुत भइसके हजुरहरूको समक्ष ग्रामीण विकास लघुवित्त संस्थाको इक्जामलाई लक्षित गरेर आजदेखि म हजुरहरूलाई ग्रामीण विकास लघुवित्त संस्थाको फर्स्ट पेपरबाट सुरुवात गर्न गइरहेको छु र आजदेखि तपाईहरूलाई एक टाइम म्याथ क्लास आउँछ भने एक टाइम फर्स्ट पेपरको क्लास आउने कन्टिन्यू जारी रहन्छ र तपाईहरूलाई एउटा जानकारी दिइहालौँ कि तपाईहरूले जुन यो म्याथलाई इग्नोर गर्दै हुनुहुन्छ त्यो तपाईहरूको लागि हानिकारक हुन सक्छ, किनकि म्याथलाई तपाईले फोकस गरेर पढ्नुपर्छ र मैले अध्ययन गर्दा मैले तपाईहरूको एक्टिभिटीहरूलाई हेर्दा मलाई लाग्दैन कि हजुरहरू त्यति उत्सुकता जनाउँदै हुनुहुन्छ म्याथ क्लासलाई। त्यही भएर औषधि भनेको कहिले पनि गुलियो हुँदैन, जहिले पनि कडा हुन्छ, त्यसलाई जसरी भए पनि खानै पर्छ, तब मात्र रोग निको हुन जान्छ। त्यही भएर तपाईहरूले आजदेखि फर्स्ट पेपर मैले सुरुवात गरिदिएँ र म्याथको क्लासहरू पनि भइराखेका छन्। त्यो क्लासहरूमा पनि तपाईहरू आफ्नो लगनशीलता देखाउनु। यदि लगनशीलता देखाउनु हुन्न भने भन्नुहुन्छ मलाई आइ नै रहेका छन् यो कुराहरू, तर सरले पढाएको ट्रिकहरू जान्नु भएन र इक्जाममा त्यस्तै खाले म्याथको क्वेसन सोधिदियो भने कतै न कतै तपाईहरूलाई अप्ठ्यारो पर्न जान्छ। त्यही भएर म त आजदेखि फर्स्ट पेपर सुरुवात गरि नै हालेँ है, तर हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु कि म्याथको क्लासलाई तपाईहरू इग्नोर नगर्नुहोस्। त्यस्तै तपाईहरू म्याथलाई झन्झट नमानिदिकन त्यसलाई पनि तपाईहरूलाई पढ्नै पर्छ, नपढेर साध्य छैन। त्यही भएर आजदेखि फर्स्ट पेपर पनि पढौँ र सँगसँगै आउने म्याथको क्लासहरू त्यो पनि हेर्दै गर्नु। कमसे कम क्वेसनहरू बुझ्नु त हुन्छ, ट्रिकहरू बुझ्नु त हुन्छ, ताकि इक्जाममा आउँछ भने त्यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ। त म यति भन्दै आजको टपिक लिएर म आइसकेको छु फर्स्ट पेपरबाट नेपालको ऐतिहासिक तथा सामाजिक अवस्था लिएर। त तपाईहरू ध्यान दिनुहोस्, नर्मली यो खरिदार न्याय सुब्बा अधिकृतमा सोधिने एमसीक्यू जस्तो क्वेसन यो ग्रामीण विकास लघुवित्त संस्थामा यो जिकेबाट आउँदैन। तपाईहरूलाई 12वटा क्वेसन दिएका हुन्छन् र त्यो 12वटा क्वेसन 10-10 मार्कको हुन्छन्। त्यसमध्ये तपाईहरूलाई 10वटा क्वेसनको एन्सर रिटनमा दिनुपर्छ। यहाँ कुनै एमसीक्यू हुँदैन। तपाईहरूले यो माइन्ड मेकअप गरिहाल्नुहोस् कि जिके छ भनेर एमसीक्यू गरेर सिधाइहाल्ने। त आज तपाईहरूलाई म यो भन्न गइरहेको छु कि मैले दिने क्लासहरू, यो जिकेबाट दिने क्लासहरू तपाईहरूलाई एमसीक्यू हुँदैन, किनकि हामीहरूको इक्जामका सिलेबसले एमसीक्यू सोध्दैन। यसलाई 10 मार्कमा लेख्ने गरी तपाईहरूलाई यो जिकेबाट पनि कसरी सल्भ गर्ने त्यो टेक्निकहरू सिकाउँछु र अन्तमा लेखाउने प्रयास पनि गर्छु। यो ग्रामीण विकास लघुवित्त संस्थाको इक्जाममा तपाईहरूलाई एमसीक्यू क्वेसन आउँदैन। तपाईहरूलाई आउँछ नेपालको इतिहास तथा सामाजिक अवस्थाबारे छलफल पार्नुहोस् वा नेपालको ऐतिहासिक तथा सामाजिक अवस्थाबारे उल्लेख गर्नुहोस् भन्ने 10 मार्कको क्वेसन आउन सक्छ। त्यति बेला तपाईहरू त्यो डिजाइनले, त्यो मोडालिटीले पढेर जानुहोस् कि ताकि जसरी पनि क्वेसन आयो मैले त्यो क्वेसनलाई सल्भ गरेर आउँछु। त सुरु गरौँ आजको टपिक। त आजको टपिक छ नेपालको ऐतिहासिक तथा सामाजिक अवस्थाहरू। 10 मार्कको लागि कसरी बुझ्ने र कसरी इक्जाममा लेख्ने त्यो तरिकाले तपाईहरूलाई यो टपिकबाट पहिला बुझाउने प्रयास गर्छु र त्यसपछि लेखाउने प्रयास गर्नेछु। त अब सुरु गरौँ नेपालको ऐतिहासिक अवस्थाबारे। त ध्यान दिनु है, त
नर्मली हामीहरूले बुझ्नका लागि सबैभन्दा पहिला हामी नेपालको ऐतिहासिक अवस्थाबारे सामान्य जानकारी लियौँ। त नेपालको ऐतिहासिक अवस्था हेर्दाखेरि नेपालको ऐतिहासिक अवस्था अध्ययन गर्नका लागि हामीले सुरुमा 4वटा काल छुट्याएर नेपालको इतिहासलाई अध्ययन गर्न सकिन्छ। प्राचीन काल, मध्यम काल, शासनकाल र सामाजिक क्रान्तिकाल। तपाईहरुको क्वेसनमा यदि आयो कि नेपालको ऐतिहासिक अवस्थाबारे छलफल गर्नु भने तपाईहरुले यो 4वटा मुद्दालाई उल्लेख गरेर प्राचीन काल, मध्यम काल र शासनकाल र सामाजिक क्रान्तिकाल उल्लेख गरेर यो भित्र तपाईहरुलाई पोइन्ट लेख्नु पर्दछ। त म तपाईहरुलाई समग्र रूपमा पहिला बुझाइदेऊ र त्यसपछि नेपालको ऐतिहासिक अवस्थाबारे के छन् कुरा लेखाउला। त पहिला हामी बुझौँ नेपालको इतिहासको बारेमा। त नेपालको इतिहासको कुरा गर्दाखेरि नेपालमा सर्वप्रथम प्राचीन कालमा नै धेरै सांस्कृतिक तथा सभ्यताहरू अवस्थित छन्। प्राचीन काल भन्नाले इतिहास सुरुदेखि लिएर विक्रम सम्वत 935 सम्मको अवधिलाई प्राचीन काल भनिन्छ र यो कालमा लिच्छवी, मौर्य र गुप्त समाजको बढी प्रभाव देखिएका थियो। र यसलाई हामीले यसरी बुझ्नुपर्छ कि नेपालमा सबभन्दा पहिला शासन गर्ने वंश भनेको गोपाल वंश हो। गोपाल वंश जम्मा नेपालमा 521 वर्ष शासन गरेका हुन् र गोपाल वंशको पहिलो राजा भनेको भुक्तमान हुनुहुन्छ र गोपाल वंशको अन्तिम राजा भनेको यक्षगुप्त हो र गोपाल वंशको नै जम्मा 8वटा राजा शासन गरेका थिए, जसमा टोटल शासन अवधि भनेको 521 वर्ष नेपालमा गोपाल वंश शासन गरेको थियो। र इतिहासमा हेर्नु हो भने सबैभन्दा पहिला र सबैभन्दा प्राचीन कालदेखि नै गोपाल वंशको शासन देखिएको पाइन्छ र यसलाई नै प्राचीन कालको अवधि भनिन्छ। र प्राचीन कालको अवधि भनेको इतिहास सुरुदेखि लिएर विक्रम सम्वत 935 सम्मको समय अवधिलाई प्राचीन काल भनिन्छ। प्राचीन कालमा नै जब गोपाल वंशहरूले 521 वर्ष शासन गर्यो, त्यसपछि भारतबाट आएका अहिरहरू गोपाल वंशसँग युद्ध गरी उनीहरूलाई हराए यक्षगुप्तको अन्तिम शासनकालमा गोपाल वंशलाई पराजित गरी अहिर वंशको शासन लागू भयो र अहिर वंश नेपालको इतिहासमा दोस्रो वंश हो जुन नेपालको दोस्रो स्थानमा शासन गर्ने अहिर वंश हो र अहिर वंशलाई महिषपाल वंश, यादव भन्ने नामले चिनेर बुझ्नु पर्दछ। र यिनीहरू अहिर वंशको मुख्य पेशा भनेको भैँसी पाल्ने, दूध बेचबिखन गर्ने जस्ता क्रियाकलापहरू थियो र अहिर वंशको जम्मा 3वटा राजा शासन गरेको थियो र अहिर वंशले जम्मा 161 वर्ष शासन गरेका छन् भने अहिर वंशको प्रथम राजा भनेको वीर सिंह हुनुहुन्छ भने अन्तिम राजा भुवन सिंह हुनुहुन्छ। त यसरी हामीले बुझ्यौ कि नेपालको इतिहासमा सबैभन्दा पहिला गोपाल वंशले शासन गरियो र त्यसपछि अहिर वंशले उनीहरूलाई पराजित गरी अहिर वंशले 161 वर्ष नेपालको दोस्रो नम्बरमा आएर शासन गरेका हुन् भने यसरी कन्टिन्यू नेपालमा इतिहासका कुराहरू चल्दै आएका छन्। इतिहासलाई बुझ्नका लागि अब आउँ अर्को बुदामा। त अर्को बुदामा छ मध्यमकालीन काल।
मध्यमकालीन काल भनेको त्यस्तो समय अवधिलाई जनाउँछ जुन विक्रम सम्वत 936 देखि 1825 सम्मको समय अवधिलाई मध्यमकालीन समय अवधि भनिन्छ र यो समय अवधिमा मल्ल वंशका राजाहरूले शासन गरेका थिए। मल्ल वंशको पहिलो राजा भनेको अरिदेव मल्ल हुनुहुन्छ। त यसरी हामी बुझ्यौं मध्यमकालीन काल र त्यसपछि आउँ हामी शासनकाल। शासनकालको अवधिलाई बुझ्नका लागि हामीले यसरी बुझ्नु पर्दछ कि विक्रम सम्वत 1850 देखि 1951 सम्मको समय अवधिलाई राणाकालीन शासनको अवधि भनी बुझ्नु पर्दछ र यो समय अवधिमा राणाकालीन राजाहरूले आफ्नो एकतर्फी मोनोपोली शासनहरू गरेका थिए। र अब त्यसपछि हामी आऊ इतिहासले बुझ्नका लागि सामाजिक क्रान्तिकाल। सामाजिक क्रान्तिकाल हामीहरूले यो टपिकमा यो बुझ्नु पर्दछ कि जब राणाकालीन 1951 मा समाप्त भयो त्यसपछि लोकतान्त्रिक व्यवस्था लागू भयो र त्यसपछि राजतन्त्र समाप्त भइसकेपछि सम्म 2063-64 को जन आन्दोलन पश्चात गणतन्त्रको स्थापना भए सामाजिक क्रान्तिहरू उन्मूलन भयो। त्यस समय अवधिलाई सामाजिक क्रान्तिकालको समय अवधि बुझ्नु पर्दछ। यदि हामीहरूको क्वेसनमा आयो कि नेपालको ऐतिहासिक अवस्थाबारे छलफल गर्नुहोस् वा उल्लेख गर्नुहोस् भने तपाईहरूले चारवटा काल छुट्याइदिने। प्राचीन काल जसलाई इतिहास स्थापनाको देखि लिएर विक्रम सम्वत 935 सम्मको समय अवधिलाई प्राचीन काल भनिन्छ भने मध्यमकालीन काल भनेको विक्रम सम्वत 936 देखि 1825 सम्मको समय अवधिलाई मध्यमकालीन काल भनिन्छ भने शासनकाल भनेको सम्वत 1850 देखि 1951 सम्मको समय अवधिलाई शासनकालको तथा राणा शासनको समय अवधि भनी बुझ्नु पर्दछ। र सामाजिक क्रान्ति भनेको राजतन्त्र अन्त भइसकेपछि तथा विक्रम सम्वत 2063-64 को जन आन्दोलन पश्चात जब गणतन्त्र स्थापना भयो तबदेखि सामाजिक क्रान्तिको आगमन भयो। यसरी हामीहरूले नेपालको इतिहासलाई सम्झिनु पर्दछ र हामीहरू क्वेसनमा आयो भने यही चारवटा मुद्दालाई उल्लेख गरेर बुझाउनु पर्दछ। यो हामीहरूले बुझ्यौँ होइन। अब बुझौँ हामी सामाजिक अवस्था। त नेपालको सामाजिक अवस्था भन्नाले नेपालमा जातीय विविधता अति उच्चमा छ। नेपालमा जम्मा 125 वटा भन्दा बढी जातिहरू बसेका छन्। त्यसरी हामीहरूको राष्ट्रिय गानमा छन् सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो कुरा हामीहरूले जातीय विविधताबाट बुझ्नु पर्दछ। जति जाति भए पनि हामीहरूले एक ढिक्का भएर पश्चिममा क्षेत्री बाहुनदेखि लिएर यहाँ तराईमा यादव झा राजपूत सम्मको जातिहरू एउटा ढिक्का भएर बसेर हामीहरूले एउटा नेपाललाई सुन्दर बनाएका छौँ। त्यही भएर नेपालको सामाजिक अवस्था हेर्ने हो भने पूर्वदेखि पश्चिमसम्म त्यहाँ पश्चिमको क्षेत्री बाहुन लिएर यहाँको यादव तथा राजपूतहरू जस्ता 125 भन्दा बढी जातिहरू बसोबास गर्दैछन् र यी जातिहरू सयो थुङ्गा फुलको हामी एउटै माला
नेपाली भएर नेपाललाई सौन्दर्य बनाएका छन्। त नेपालको सामाजिक अवस्था बुझ्नका लागि यही कुराहरूलाई बुझ्नुपर्दछ। जातीय विविधता उच्च छ, नेपालमा भाषाहरू धेरै छन्, नेपाली, मैथिली, भोजपुरी, नेवारी इत्यादि। त यही कुराहरूलाई समग्रमा बुझ्ने हो भने यी कुराहरूलाई नै नेपालको सामाजिक अवस्था भने बुझ्नु पर्दछ। अब हामीहरू बुझिसक्यौँ नेपालको ऐतिहासिक एवं सामाजिक अवस्था, र अब हामीहरू केही लेख्ने प्रयास गरौँ। क्वेसन लेख्नुहोस् तपाईहरू। नेपालको ऐतिहासिक एवं सामाजिक अवस्थाबारे सामान्य छलफल गर्नुहोस्। यो क्वेसन तपाईहरूलाई 10 मार्कमा पुग्ने गरी लेखाउँछु है। त्यतिसम्म तपाईहरूले यो क्वेसनलाई बुझिदिनु भयो भने यो टपिकको लागि इनफ हुन्छ। यो क्वेसन लेखिसकेपछि अब तल हामीहरूले लेख्ने प्रयास गरौँ। लेखौँ त। नेपालको ऐतिहासिक अवस्था तथा सामाजिक अवस्था प्राचीन कालदेखि नै धेरै सांस्कृतिक र सभ्यताहरूले बनिएका देखिएको पाइन्छ, र नेपालको इतिहासलाई अध्ययन गर्नका लागि निम्न 4वटा कालहरू छुट्याएर नेपालको इतिहास अध्ययन गर्न सकिन्छ। र त्यसपछि तपाईहरूले यो 4वटा बुँदा लेख्नुहोस्। यो 4वटा बुँदा प्राचीन काल, मध्यम काल, अनि शासनकाल र सामाजिक काल। त कहाँ थियो हामीहरू? कालमा। त नेपालको इतिहासलाई 4वटा कालमा विभाजन गरिएर अध्ययन गर्न सकिन्छ। पहिलोमा लेख्नुहोस् त प्राचीन काल। त्यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। नेपालको इतिहास पहिलादेखि नै सांस्कृतिक र सभ्यताले बनिएको इतिहास हो। पुनः विराम गरेर प्राचीन काल भन्नाले इतिहासको सुरुवातदेखि विक्रम सम्वत 935 सम्मको समय अवधिलाई प्राचीन काल भनी बुझ्नु पर्दछ। प्राचीन कालमा लिच्छवी, मौर्य, गुप्त समाजको प्रभाव देखिएको पाइन्थ्यो। नेपालको इतिहासमा पहिलो शासन गर्ने वंश भनेको गोपाल वंश हो, जसले 561 वर्ष शासन गरेको थियो। त्यस्तै दोस्रो शासन गरेको वंश भनेको अहिर वंश हो। अहिर वंशले 161 वर्ष जम्मा शासन गरेको थियो। र त्यसपछि अब हामी अर्को बुँदामा मध्यमकालीन काल। मध्यमकालीन काल लेखेर तपाईहरुले तल अन्डरलाइन गरेर तलबाट लेख्ने सुरु गर्नु। मध्यमकालीन काल भनेको विक्रम सम्वत 936 देखि 1825 सम्मको समय अवधिलाई मध्यम
कालीन इतिहासको समय अवधि भनी बुझ्नु पर्दछ। मध्यमकालीन कालमा मल्ल वंशहरूको शासन थियो र मल्ल वंशको प्रथम राजा अरिदेव मल्लज्यू हुनुहुन्थ्यो। साथै मल्ल वंशको पालामा चित्रकला, वस्तुकला जस्ता कलाहरू निर्माण गरी योगदान पुर्याएका थिए। यति लेखेपछि अब आउनुहोस् अर्को बुदामा। शासनकाल। शासनकाल लेखेर तलबाट लेख्ने प्रयास गर्नुहोस्। नेपालको इतिहासलाई हेर्ने हो भने शासनकालको आधारमा 1850 मा राणा शासन सुरु भयो र 1951 मा गएर राणा शासन अन्त भयो। राणा शासनको समय अवधिमा नेपालमा निरङ्कुश तथा मोनोपोली आदेशका शासनहरू चलिरहेका थिए र 1951 को पछि लोकतन्त्र स्थापना भयो र राणा शासन समाप्त भयो। अब आउनुहोस् सामाजिक क्रान्तिकालमा। नेपालको इतिहासलाई हेर्ने हो भने राजतन्त्र अन्त भए पश्चात साथै विक्रम सम्वत 2063-64 को जनआन्दोलन पश्चात गणतन्त्रको स्थापना भयो र त्यहाँदेखि सामाजिक क्रान्तिको उन्मूलन भयो। यति लेखिदिएपछि तपाईहरूले इतिहासको सामान्य अवस्था झल्काउन सक्नुहुन्छ र क्वेसनमा मागिएको कुराहरू बुझाउन सक्नुहुन्छ। अब साथै क्वेसनमा अझ जोडिएको थियो सामाजिक अवस्था। सामाजिक अवस्था लेखेर अन्डरलाइन गर्नुहोस्। त्यसपछि लेख्नुहोस् नेपालको सामाजिक अवस्था बुझ्नका लागि जातीय विविधता, भाषा तथा लैङ्गिक समानता बुझ्नु पर्दछ। पूर्ण विराम गरेर त्यसैमा लेख्नुहोस् नेपालमा जातीय विविधता उच्च छन्, जसमा नेपालमा 125 वटा भन्दा बढी जात जातिहरू बसोबास गर्दै आइरहेका छन्। साथै नेपालमा भाषाहरू पनि विभिन्न खालका रहेका छन्, नेपाली, मैथिली, भोजपुरी इत्यादि। साथै नेपालको लैङ्गिक समानता कायम गर्नका लागि विभिन्न प्रयासहरू गरिराखेका छन्। त यति लेखिदिनु भयो भने तपाईहरूले नेपालको ऐतिहासिक तथा सामाजिक अवस्था झल्काउन सक्नुहुन्छ। निष्कर्ष लेख्नुहोस् त। नेपालको ऐतिहासिक र सामाजिक अवस्था प्राचीन कालदेखि नै विभिन्न सांस्कृतिक र सभ्यताले बनेका इतिहास हो र नेपालमा विभिन्न किसिमका जातीय विविधता तथा भाषाहरू रहेका छन्, जसले नेपाललाई एउटा सौन्दर्य देशको रूपमा देखाउने कार्य गरिरहेका छन्।
यति लेखिदिएपछि तपाईँहरूको क्वेसन पुग्यो। तपाईँहरूको लागि म आजदेखि फर्स्ट पेपर सुरु गरेँ। पहिला नै जसरी तपाईँहरू आउनु भएको थियो त्यसरी नै फेरि जोइन हुनुहोस्, फेरि त्यसरी नै पढाएर निरन्तरता दिनुहोस् र म्याथलाई इग्नोर गर्ने प्रयास नगर्नुहोस्। दुवैलाई कम्बिनेसन गरेर आजदेखि क्लास गर्ने प्रयास गर्नेछु। साथै हजुरहरू पनि यहाँ टाइम दिनुहोस्, किनकि अब एक्जाम आउने समय पनि आउन लाग्यो। त्यही भएर म आजदेखि दुवै क्लास कन्टिन्यू अगाडि बढाउने प्रयास गर्नेछु।